दर्शकबिन, अहिले हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना युवक हुनुहुन्छ, उहाँ शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तर उहाँको क्षमता कुनै पनि सपाङ्ग व्यक्तिभन्दा कम छैन। तपाईँको हात त यस्तो छ होइन, तपाईँलाई गाह्रो लाग्दैन? गाह्रो त हर पलको ताजा खबरको लागि हामी सबै नेपालीको हाम्रो सवाल। दर्शकबिन, अहिले हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना युवक हुनुहुन्छ, उहाँ शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, तर उहाँको क्षमता कुनै पनि सपाङ्ग व्यक्तिभन्दा कम छैन। उहाँ विभिन्न सामग्री बनाउनुहुन्छ, तपाईँहरूले देखिराख्नुभएको छ, अगाडि विभिन्न सामग्री देख्नु भएको छ। यो सामग्री उहाँले मर्मत सम्हार गर्नुहुन्छ, उहाँलाई त्यस्तो केही कठिनाइ भएको छैन भन्ने हामीले सुनेका छौँ। यहाँको शुभ नाम के पर होला? किस्मे बालकोटे। किस्मे बाह्रकोटी हो? बालकोटी। बैलकोटी हजुर। कति भयो हजुरको उमेर? 26 वर्ष। 26 वर्ष पुग्नुभयो हजुर। ए, अनि के छ अहिले यस्तो शारीरिक रूपले कठिनाइ, के कठिनाइ महसुस गर्नुभएको छ? अहिले यस्तै हो, सामान बनाउने बस्नु। सामान बनाउनुहुन्छ के, हातले बनाउनुहुन्छ कि खुट्टाले बनाउनुहुन्छ? म हातले बनाउँछु। एकपल्ट बनाएर देखाउनुहोस् त। तपाईँको हात त यस्तो छ होइन, तपाईँलाई गाह्रो लाग्दैन? गाह्रो त लाग्छ। तपाईँले यो आफै बनाउन थाल्नुभएको या सिकेर कुनै ठाउँमा सिकेर तपाईँले स्टार्ट गर्नुभएको? हुन त मैले टिभी बनाएको हो हजुर। त्यहाँदेखि मैले टिभी तालिम गरेँ हजुर। त्यहाँदेखि टिभी तालिम गर्दाखेरि अब टिभी बनाउनु थालौँ भनेको, टिभी बनाउनु अलिक अप्ठ्यारो लाग्यो। भनेपछि तपाईँले टिभीहरू सबै बनाउनु हजुर। अनि त्यहाँदेखि मोबाइल बनाउन थालेँ। मोबाइल पनि बनाउनुहुन्छ अहिले चाहिँ? अहिले चाहिँ हामीलाई त्यो लाइट भनौँ न, अहिले यो एमएनजी भनिन्छ, एमएनजी टच हुन्छ होइन हजुर, त्यो बनाउनु। तपाईँले कति सालदेखि यो बनाउन थाल्नुभयो? मैले 4 वर्ष पाउन आएको। तपाईँले स्टार्ट गर्नुभएको? टिभी तालिम गरेको चाहिँ 1 वर्ष भयो होइन हजुर। चार 3 वर्ष भयो भने थालेको चाहिँ 3 वर्ष भयो, सिकेको जम्मा जम्मै 4 वर्ष भयो। भनेपछि तपाईँले सिक्नुभएको चाहिँ जम्मा 4 वर्ष। कति महिना चाहिँ तपाईँले सिकेर यो बनाउन स्टार्ट गर्नु? यो मैले 3 महिना सिकेको। मात्र 3 महिना सिकेर तपाईँले टिभीहरू बनाउन स्टार्ट गर्नु हजुर? कहाँ सिक्नुभयो? यो उलाबारी गोर्खा डिपार्टमेन्टभित्र त्यो भानु भन्नुहुन्छ नि, टिभी बनाउने मान्छे उसैले, उहाँले नै बनाउनु सिकाउनु भएको। पैसा तिरेर सिक्नुभयो कि? यो के अरे गाविसले सिकाएको, नगरपालिकाले पहिले नै नि शुल्क तालिम हजुर। अनि घरकै सामानहरू मात्रै बनाउनुहुन्छ कि बाहिर? घरको बनाउने नि, बनकोमा बाहिरको मात्रै हो बनाउनु। म घरको पनि बेला बेला बनाउँछु, बिग्रेको छ भने बनाउँछु होइन, छैन अरू पसलमा गएर बनाउनुहुन्न? म पसलमा गएर चाहिँ बनाउँदैन। छिमेकीहरूको?
छिमेकीहरूको त्यो बनाइन्छ। पैसा लिएर बनाउनुहुन्छ कि नि शुल्क बनाउनुहुन्छ? पैसा त लिने हो नि, अब आफ्नो सामान हालेको हुन्छ। अनि अब यो मोबाइलको डिस्प्ले भयो होइन, टच भयो, मोबाइल चाहिँ टचबाट हुन्छ। तपाईँ अहिले शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ है, हजुरको जन्मै यस्तै हो कि पछि भएर पछि अपाङ्ग हुनुहुन्छ? जन्म चाहिँ यस्तै हो। विद्यालय पढ्नु भएको छ गएर? हजुर, मैले पढेन भन्दा पनि हुन्छ, मैले हाम्रो फुपूले ट्युसन मात्रै पढाएको पढाउनु भएको थियो। स्कुल जानु भएन? जान त गएन मैले। अनि घरमा को को हुनुहुन्छ अहिले? अहिले फुपू हुनुहुन्छ, अनि हजुरबा हुनुहुन्छ, म, फुपा, चारजना हुनुहुन्छ। तपाईँको बुवा आमा? बुवा आमा, बुवा मलेसिया जानुभएको छ, अहिले कान्छीगुडी ल्याउनु भएको छ होइन। आफ्नो आमा चाहिँ? आफ्नो आमा पहिला गए, सानो छोडेर गए। तपाईँको तपाईँ कति वर्षको हुँदाखेरि जानुभयो छोडेर? म डेढ वर्षको हुँदाखेरि छोडेर जानु। तपाईँको बुवा आमाको तपाईँ एकजना मात्रै हो कि छोराछोरी अरू कोही हुनुहुन्छ? अरू दुई, अरू म डेडीबाटको म मात्रै एउटा मात्रै। अनि तपाईँको आमा चाहिँ अर्कैसँग बिहा गरेपछि तपाईँको बुवाले अर्को कान्छी आमा ल्याउनु भयो होइन? हजुर, होइन, घरमा हुँदा हुँदै ल्याउनु भयो। घरमा हुँदा ल्याउनु भयो? हजुर। तपाईँलाई अहिले साह्रो गाह्रो परेको बेला तपाईँको बुवाले सहयोग गर्नु भएको छैन? अहिले अहिले चाहिँ सहयोग गर्नुभएको छैन भन्नु हुन्छ, सहयोग चाहिँ गर्नुभएको छैन। अहिले आफ्नै भत्ताले खाइरहेको छु भन्दा पनि हुन्छ। मासिक कति भत्ता आउँछ तपाईँको? अहिले 8,000 आयो, अब 10 पछाडि अगाडि बढाइदिनु भन्नुहुँदैछ। ए, तपाईँको तपाईँलाई चाहिँ सरकारले दिएको भत्ता नि? हजुर, सरकारले दिनु। के भत्ता लिन ब्याङ्कमा जानुहुन्छ? ब्याङ्कमा जान्छु। कुन ब्याङ्कमा जानुहुन्छ? अहिले मङ्गलबारे ब्याङ्क, कन्काई विकास ब्याङ्क हो? हजुर, मङ्गलबारे। हजुर। ए, आफै जानुहुन्छ कि कसैले ल्याइदिन्छ? म त जान्न होइन, नाम साह्रै गरिदिएको छु फुपूलाई, फुपू जानुहुन्छ। ए, अनि तपाईँको बुवासँग तपाईँको भेटघाट नभएको कति भयो? भेटघाट नभएको 3-4 वर्ष भयो होला, विदेश जानुभएको, अनि त्यहाँदेखि भेटघाट भएको छैन, भेटघाट। तपाईँको कान्छी आमा चाहिँ कहाँ बस्नुहुन्छ? कान्छी आमा पथरी बस्नुहुन्छ, माइती माइतको छेउछाउमा नै बस्नुहुन्छ। अरू भाइ बहिनी होला होइन? भाइ 2 छन्। ए, अनि बुवा बुवा उता कान्छी मम्मीसँग भेटघाट गरेर उतै फर्किनुहुन्छ? हजुर, यहाँ चाहिँ आउनुहुन्छ, कहिलेको चाडबाडमा चाहिँ आउनुहुन्छ होइन, त्यहाँदेखि चाहिँ आउनुहुन्छ। तपाईँलाई भेट्दाखेरि उहाँहरूले पैसा दिनुहुन्छ न, केही खर्चहरू रकमहरू छोडिदिनुहुन्छ? त्यो चाहिँ दिनुहुन्न। तपाईँको कान्छी मम्मीले तपाईँलाई भेट्न आउनुहुन्छ, आउनुहुन्न, कतिको आउनुहुन्छ? भेट्न कहिले कहिले मात्रै आउनुहुन्छ, त्यो काम पर्दा आउनुहुन्छ, त्यहाँदेखि आउनुहुन्न। भनेपछि काम पर्दा मात्रै उहाँहरू यहाँ आउनुहुन्छ हजुरलाई भेट्न है? हजुर। तपाईँलाई यो मोबाइलहरू अरूले होइन भनौँ न, तपाईँले मोबाइलहरू बनाएर अरूले ल्याएको तपाईँहरूलाई जुन बनाउनु दिन्छ नि सामानहरू, त्योबाट चाहिँ तपाईँले महिनामा कति कमाउनुहुन्छ? महिनामा कमाइ भयो भने महिनामा 4-5 हजार चाहिँ कमाउनुहुन्छ। महिनामा तपाईँले 4-5 हजार कमाउनुहुन्छ? हजुर। अनि के गर्नुहुन्छ त्यो पैसाले? त्यो पैसाले अब सामान ल्यायो, जोडेर सामान ल्यायो, अनि फेरि बनाउनु। तपाईँले अघि भन्नुभयो मैले त पढेको छुइनँ भन्नुभयो है, तपाईँलाई त एकदम तपाईँले कसरी भन्नु न, यो एसीको लागि मानिलो यो टच तपाईँले अहिले बनाउँदै हुनुहुन्छ है, यो टचमा चाहिँ कुनै एउटा नयाँ सामान हामीले युज गर्नुपर्ने भयो र त्यो सामान चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ त्यो सामानको नाम, किनकि तपाईँ त पढ्नु भएको छैन नि त? थाहा हुन्छ नि,
गुरुले सिकाइदिएपछि थाहा थाहा हुन्छ सबै सिकेर सिकेर सिकेको हुन्छ. अब मलाई पनि यसो याद भयो क्या, त्यो टिभीमा लाग्ने सामान जुन छ जुनै सामानमा पनि त्यही सामान लागेको हुन्छ हुन्छ कि हुँदैन. सिस्टम आएपछि भयो सामान आएपछि भयो जुनै जुनै आएपछि पनि लागेको हुन्छ. अब यसमा एउटा आएपछि लागेको छ, अब बनाउँदा बनाउँदै यहाँ गएपछि बोल्ने आएपछि डर, अब यो फेरिँदैन, फेर्ने आएपछि त भा फेरिन्थ्यो तर यसको डाइरेक्ट जोडेको छ यो कम्पाउन्डमा मात्रै बनिन्छ त्यसो कारणले चाहिँ बनिन्छ. तपाईँले काम चाहिँ कतिको पाउनुहुन्छ त? काम म त्यति साह्रो पाउँदैन मैले. भनेपछि तपाईँलाई छिमेकीहरू यही गाउँठाउँमा बिग्रियो भने चाहिँ तपाईँकोमा ल्याइदिनु ल्याउनुहुन्छ र बनाए बापत तपाईँले पैसा लिनुहुन्छ? हजुर, त्यति मात्रै हो मैले कमाइ भनेको. यहाँ अहिले हामी यहाँ ब्ल्याक बक्स पनि देख्छौँ है, यो चाहिँ के हो विशेष गरी भन्नुहोस् न? यो हटगन भनिन्छ. यसले चाहिँ के भन्नु? यो तातो हावा फाल्छ, यो मोबाइलको जस्तै भिजेको मोबाइल हुन्छ. हजुर, पानीमा चुबोलेको हो, त्यसलाई मजाले पेट्रोलले साफ गरेर सुकाउनु मात्रै हो, तातो हावा फाल्छ. भनेपछि तपाईँसँग सबै यो बनाउने सामग्रीहरू सबै छ? हजुर. अनि तपाईँ बजार जाँदा अथवा यहाँदेखि घरदेखि बाहिर जानु पऱ्यो भने के सहायक सामग्री मार्फत जानुहुन्छ कि कसरी जानुहुन्छ? म होलसेलमा पनि जान्छु नभए यतिको पनि जान्छु. ए, व्हिलचेयर छ तपाईँसँग? हजुर. कसले दिएको होलसेयर? नगरपालिकाले दिनुभएको. ए, तपाईँ एउटा शारीरिक अपाङ्ग हुनुहुन्छ है, शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूलाई नगरपालिका अथवा सरकारले चित्तबुद्ध रूपमा सहयोग गरिरहेको छ कि छैन? अलिकति छैन नै भन्नुपर्छ. ए, के सहयोग गर्नु पर्यो? अब एउटा सामान दिनुभएको छ होइन, सामान भनेको यही मात्रै हो एउटा नगरपालिकाले दिनुभएको. यो चाहिँ तपाईँलाई नगरपालिकाले दिनुभएको? हजुर, सेफ्टी भनेको त्यही हो. के चाहिँ अरू के सहयोग गर्नु पर्यो? अरू अब अहिले भन्नु मिल्दैन. भन्न मिल्दैन? हजुर. ठिक छ, आज हामी अब कार्यक्रमको अन्ततिर आएका छौँ है, के भन्न चाहनुहुन्छ अरू? अब के भन्न चाहनुहुन्छ? अब राम सक्नुहुन्छ भने राम्रो मलाई हामीलाई सहयोग गर्नुहोस् भन्ने भन्न चाहन्छु. भनेपछि तपाईँलाई चाहिँ सहयोगको एकदमै खाँचो छ? हजुर. जसरी तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सिनुहोला. र उहाँलाई एकदमै सहयोगको खाँचो छ किनभने उहाँ शारीरिक रूपमा एकदमै अपाङ्ग हुनुहुन्छ. उहाँ है, उहाँको बाबा मम्मीहरू कसैले उहाँलाई सहयोग गर्नुहुन्न रहेछ र सपोर्ट पनि रहेन रहेछ उहाँलाई कसैको. र तपाईँहरूले यति सक्नुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ. उहाँ सबै भनौँ न सबै थोकहरू टिभीहरू र लाइटहरू मोबाइलहरू सबै बनाउनु हुँदो रहेछ. यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने यो चाहिँ मोरङको उर्लाबारीको बोक्रा भन्ने ठाउँमा उहाँलाई भेट्न सक्नुहुनेछ. र यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नु सक्नुहुन्छ हामी मार्फत. त्यो तपाईँले त्यो लाइट बनाउँदै हुनुहुन्थ्यो नि, त्यो थोरै बनाएर देखाइदिनुहोस् न ल. त्यो अघि ब्याट्रीबाट धुवा आउँदै थियो नि त, सर्ट भएको? हजुर, एकैटा भएछ क्या, यसरी यहाँको यहाँ पुगेछ क्या. यो लाइटको चाहिँ विषय के बिग्रेको हो त? यहाँ यो आइसी डढेको छ. आइसी डढेको? हजुर, यो यहाँ यहाँ छेउमा छ,
यो चाहिँ डरेको, यो चाहिँ आफ्नै घरको हो कि बाहिरदेखि तपाईँलाई? हाम्रो फुपूको, ए फुपूको, यो तपाईँले बनाउनु पर्ने हो? हजुर, यो बनाउनु बनाएर दिनु। अहिले के कति काम भइरहेको छ यो लाइटको दिशामा? अहिले लाइटको काम भएको छैन, भरे भोलि गएर सामान ल्याएर भनेपछि सामान ल्याउनै बाँकी छ। सामान चाहिँ तपाईँ आफै गरेर ल्याउनुहुन्छ या अरूले ल्याइदिनुहुन्छ? आफै लिएर आउनुपर्ने हुन्छ, भनेपछि तपाईँ आफै गएर लिएर आउनुहुन्छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, र सहयोग गर्न चाहनुहुन्छ भने हामीमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साइटको बेलाकनमा प्रेस गर्नुहुने नबिर्सिनु होला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।